नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी न्यूज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेशमा नयाँ सत्ता समीकरणको संकेत। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले नयाँ सरकार बनाउन आन्तरिक कसरतमा। पोखरा विश्वविद्यालयको शिक्षण अस्पतालले आगामी वैशाखदेखि आकस्मिक सेवा सुरु गर्ने। शिक्षण अस्पताल सञ्चालनको सम्पूर्ण प्रक्रिया अन्तिम चरणमा। नेपाली सेनाका भूतपूर्व सैनिकको सम्मेलन पोखरामा सुरु। सम्मेलनमा भूपू सैनिकका प्रतिनिधिद्वारा विविध सांस्कृतिक झाँकी प्रस्तुत। खाना पकाउने ग्यासको आयातमा कमी आएको आयल निगमको तथ्याङ्क। ग्यासलाई विद्युतीय चुलोले विस्थापित गरेको अनुमान। र पोखराको महेन्द्रपुलमा रेलिङ भाँचिएको महिना दिनसम्म पनि पुनर्निर्माण नहुँदा पैदल यात्री जोखिममा। सम्बन्धित निकायलाई ध्यान दिन आग्रह। एक वर्षमा 24 महिना सुनेको छ छैन। एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना? अझ प्रत्येक साता सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न। डिश होम, खुसीको कनेक्सन। जापानिज प्रविधिमा सञ्चालित लिफ्ट, अटो टोयलेट, ज्यागुजीको पूर्ण प्रयोगमा डिलक्स तथा स्वीट रुमहरू, रूफटप स्विमिङ पुल, पब्लिक ज्यागुजी, स्काई बार, साउना, भ्यू टावर र पार्टी सेमिनार हल सहितको होटल सारा पोखरा, लेक साइड 14 नम्बर स्ट्रिट, लग्जरियस हस्पिटालिटी। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं। गण्डकी प्रदेशमा नयाँ सरकार गठनको संकेत सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति चुनावमा पुरानै गठबन्धन बिउतिएपछि गण्डकी प्रदेशमा पनि सत्ता समीकरण फेरिने संकेत देखिएको छ। गठबन्धनमा सामेल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले नयाँ सरकार बनाउन आन्तरिक कसरत थालेका छन्। केन्द्रीय समीकरणमा आएको फेरबदलसँगै प्रदेश सरकार पनि फेरिने स्थिति बनेको हो। अहिले गण्डकी प्रदेशको सरकार नेकपा एमालेको नेतृत्वमा छ। माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थनमा गत पुस 25 गते एमालेका खगराज अधिकारी मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो। कांग्रेसको गण्डकी प्रदेश सभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले माओवादी केन्द्रले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिनासाथ नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्ने बताउनुभयो। प्रदेश सरकारको नेतृत्व बाँडफाँडबारे गठबन्धन दलको शीर्ष तहमा छलफल भइरहेको छ। 1-2 दिनभित्रमै त्यसको टुङ्गो लाग्ला उहाँले भन्नुभयो। गण्डकीमा पनि माओवादीले सरकार छोडेर समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार अर्को सरकार बनाउने प्रक्रिया सुरु हुन्छ। सभामुख सहित प्रदेश सभाका 8 सदस्य रहेको माओवादी केन्द्रले समर्थन फिर्ता लिनासाथ अहिलेको सरकार अल्पमतमा पर्छ। सरकारलाई माओवादी सहित एमालेका 22 र राप्रपाका 2 प्रदेश सभा सदस्यको समर्थन छ। 60 सदस्यीय प्रदेश सभामा राप्रपाले मात्र समर्थन फिर्ता लिँदा पनि सरकारले बहुमत गुमाउँछ। संघ र अरू केही प्रदेश सरकारबाट हटेको राप्रपाले गण्डकीबाट भने अझै बाहिरिने निर्णय गरेको छैन। गण्डकी सरकारमा मुख्यमन्त्री सहित एमालेका 4, माओवादी केन्द्रका 2 र राप्रपाका 1 मन्त्री हुनुहुन्छ। पोखरा विश्वविद्यालयको शिक्षण अस्पतालले आगामी वैशाखदेखि आकस्मिक सेवा सुरु गर्ने तयारी गरेको छ। विक्रम सम्वत 2079 भदौ 22 गतेदेखि ओपीडी सञ्चालन गर्दै आएकोमा अस्पताललाई पूर्ण रूपमा सञ्चालन गर्ने तयारी गर्दै आकस्मिक सेवा सञ्चालन गर्न लागि हो।
पोखरा विश्वविद्यालय स्वास्थ्य विज्ञान संकायका डिन डाक्टर अमर नागिलाले शिक्षण अस्पताल सञ्चालनको सम्पूर्ण प्रक्रिया अन्तिम चरणमा रहेको जानकारी दिनुभएको छ। गण्डकी प्रदेशको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका सचिवको संयोजकत्वमा गठित वातावरणीय अध्ययन प्रतिवेदन जाँचबुझ सम्बन्धी प्राविधिक समितिलाई विश्वविद्यालयले शिक्षण अस्पतालको वातावरणीय परीक्षण प्रतिवेदन प्रस्तुत गरिसकेको र मन्त्रालयले त्यसको चाँडै टुङ्गो लगाउने उहाँले बताउनुभयो। मन्त्रालयले काम गर्दै गर्नुहोस् भनेको छ, तर सञ्चालन अनुमति पत्र पाएपछि 100 शैय्याको अस्पतालको रूपमा हामी पूर्ण रूपमा सेवा दिन्छौँ उहाँले भन्नुभयो। पोखरा विश्वविद्यालय शिक्षण अस्पतालका निर्देशक डाक्टर दीपेन्द्र कुमार यादवले अस्पताल सञ्चालनका लागि जनशक्ति व्यवस्थापन भइसकेको र आवश्यक फर्निचर तथा उपकरणको यथेष्ट व्यवस्थापन गरी वैशाखको पहिलो सातादेखि आकस्मिक सेवा सञ्चालन गर्ने तयारीमा रहेको जानकारी दिनुभयो। विश्वविद्यालयका इन्जिनियर सुदीप अधिकारीले अस्पतालको सम्पूर्ण निर्माण कार्य सम्पन्न भइसकेको बताउनु भएको छ। यो अस्पताल पोखरा महानगरपालिका 30 खुदी ढुङ्गेपाटनमा अवस्थित पोखरा विश्वविद्यालय प्राज्ञिक भवन कम्प्लेक्सको पूर्वपट्टि निर्माण गरिएको छ। नेपाली सेना पश्चिम पृतना मातहतका 7 जिल्लामा स्थायी बसोबास गर्ने भूतपूर्व सैनिकका लागि लक्षित गरी आयोजना भएको भूतपूर्व सैनिक सम्मेलन पोखरामा सुरु भएको छ। प्रधान सेनापति प्रभुराम शर्माले पोखराको फुलबारी ब्यारेकमा आज उद्घाटन गर्नुभएको सम्मेलनमा मनाङ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङमा स्थायी बसोबास गर्ने 3894 भूपू सैनिकको सहभागिता छ। नेपाली सैनिक कल्याणकारी बोर्डको स्थापना भएसँगै निरन्तर रूपमा विभिन्न क्षेत्रमा सेनाले भूपू सैनिक सम्मेलन गर्दै आएको छ। हाल निवृत्ति भरणमा राजीनामा स्वीकृति भएका भूपू सैनिकको संख्या 81,643 रहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। पारिवारिक निवृत्ति भरण उपभोग गर्नेको संख्या 15,872 समेत गरी कुल निवृत्ति भरण उपभोग गर्नेको संख्या 97,515 रहेको छ। सम्मेलनमा भूपू सैनिकका प्रतिनिधिद्वारा मार्च, झाँकी प्रदर्शन, राष्ट्रिय गीतमा सामूहिक नृत्य, पिटी र सैनिक ब्यान्ड प्रदर्शनी, ज्येष्ठ सैनिक सम्मान, व्हीलचेयर तथा वैशाखी वितरण, 4 भन्दा बढी सन्ततिलाई सेनामा प्रवेश गराउने आमा बुबालाई सम्मान, शताब्दी पुरुष महिला सम्मान र अन्तर्क्रिया तथा छलफल हुनेछ। अवकाश प्राप्त सैनिक एवं पारिवारिक निवृत्ति भरणमा रहेका व्यक्तिप्रति लक्षित सम्मेलनले विभिन्न दर्जा, नियुक्ति, युनिट र स्थानमा तैनात रही योगदान पुर्याएका पूर्व सैनिकको पुनर्मिलनको ठूलो अवसर प्रदान गरेको छ। सम्मेलनबाट सैनिक नेतृत्वले विभिन्न स्थानमा पुगेर पूर्व सैनिक एवं तिनका परिवारसँग अन्तर्क्रिया गर्ने हुँदा सेनाले आफ्ना हिताधिकारीको कल्याणका लागि गरिरहेको प्रयासको मूल्याङ्कन तथा भावी योजना तर्जुमा गर्न महत्त्वपूर्ण सुझाव प्राप्त हुनेछ। धार्मिक एवं ऐतिहासिक महत्त्वको आँधीखोलाको संरक्षण तथा सरसफाई गर्न हप्तामा 2 घण्टा अभियान थालिएको छ। प्रत्येक शनिबार बिहान 7:30 देखि 9:30 बजेसम्म वालिङस्थित आँधीखोलाको संरक्षण र सरसफाई अभियान सञ्चालन गरिएको हो। वालिङ नगरपालिका, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीय सङ्घ संस्था तथा स्थानीयवासीको सक्रियतामा सुरु भएको अभियानले 12औं हप्ता पूरा गरेको छ। आँधीखोला हाम्रो सभ्यता र पहिचान भएकाले यसलाई जोगाइराख्नु दायित्व सम्झेर संरक्षण तथा सरसफाई अभियान सञ्चालन गरिएको आँधीखोला संरक्षण सरोकार मञ्चका संयोजक प्रकाश अर्याल बताउनुहुन्छ। पानीका मुहान तथा प्राकृतिक स्रोत साधनको दोहन हुन नदिन सचेतनामूलक कार्यक्रम मार्फत समाजमा सकारात्मक सन्देश दिनका लागि अभियान थालेको उहाँको भनाइ छ। हाम्रो सभ्यतासँग जोडिएको आँधीखोलामा ढल तथा फोहोर मैला नफाल्नका लागि सकारात्मक सन्देश दिन खोलामै पुगेर सरसफाई गर्दै आएका छौँ उहाँले भन्नुभयो। सामाजिक उत्तरदायित्व अन्तर्गत यो अभियानमा विस्तारै सहभागी थपिँदै हुनुहुन्छ। 12औं हप्ता सकियो, निरन्तर चल्नेछ उहाँले भन्नुभयो। सामाजिक सञ्जाल तथा स्थानीय रेडियो,
पत्र पत्रिकाको माध्यमबाट सूचना प्रवाह गरी अभियानमा सहभागी बनाउने गरिएको छ। आँधीखोला सरसफाई अभियान प्रभावकारी बन्दै अगाडि बढेको अर्याल दावी गर्नुहुन्छ। वालिङमा जस्तै अन्य पालिकामा पनि संरक्षण र सरसफाइका लागि अभियानकै रूपमा अगाडि बढाउन आवश्यक छ। रामायणमा उल्लेख श्रवण कुमारका अन्धा अन्धी मातापिताको आँसुबाट उत्पत्ति भएको मानिने आँधी खोलाको जल दूषित हुँदै गएको छ। बढ्दो जनसङ्ख्या र खोलाको किनारमा रहेका बजार तथा बस्तीका ढल सिधै खोलामा मिसाउँदा प्रदूषण बढेको हो। गण्डकी प्रदेश सरकारको एक घर एक धारा अभियान अन्तर्गत तनहुमा खानेपानी आयोजना निर्माण तीव्र रूपमा भइरहेको छ। जिल्लामा निर्माणाधीन अवस्थामा रहेका 139 आयोजना मध्ये 10 आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। प्रदेश सरकारको 1,54,00,000 रुपैयाँको लागतमा आयोजनाको निर्माण गरिएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय तनहुका इन्जिनियर वामदेव पौडेलले जानकारी दिनुभयो। 858 घरधुरीका करिब 4,290 जना आयोजनाबाट प्रत्यक्ष लाभान्वित हुने उहाँले बताउनुभयो। पौडेलका अनुसार अधिकांश आयोजना लिफ्टिङबाट निर्माण गरिएका छन् भने केही ग्राभिटी प्रणालीका आयोजना छन्। आयोजनाको काम अन्तिम चरणमा पुगेकाले लामो दूरीबाट पानी बोकेर खानुपर्ने समस्याको अन्त्य हुनुका साथै करेसाबारीमा सिँचाइ समेत गर्न सकिने भएपछि स्थानीय बासिन्दा उत्साहित भएका छन्। इन्जिनियर वामदेव पौडेलले भानु नगरपालिका 10 स्थित चेककोट खानेपानी आयोजनाको लागि 20 लाख बजेट विनियोजन भएपछि निर्माण सुरु गरिएको थियो। नेपाल विद्युत प्राधिकरण बागलुङ शाखाले केन्द्रीय प्रसारण लाइन गाउँमा पुर्याएपछि स्थानीयमा खुसियाली छाएको छ। अब ठूला मेसिनरी सामान सञ्चालन गर्न सक्ने अवस्था भएको छ। बागलुङको बरेङ गाउँपालिका 1 ओखरेनी र छापा गाउँमा यस वर्ष विक्रम सम्वत 2059 मङ्सिरदेखि बिजुली बलेको भए तापनि त्यो पर्याप्त थिएन। तत्कालीन जिल्ला विकास समितिको सहयोगमा निर्माण भएको पालुङ खोला लघु जलविद्युत आयोजनाले 20 वर्ष गाउँ उज्यालो बनाएको थियो। 20 किलोवाट क्षमताको लघु जलविद्युत आयोजनाबाट उत्पादित बिजुली बढ्दो जनसङ्ख्या र खपत बढ्दै जाँदा अपुग हुन थालेको थियो। आयोजनाबाट उत्पादित विद्युतबाट स्थानीयले बत्ती बाल्ने, ससाना मिल र इलेक्ट्रोनिक सामान चार्ज गर्न मात्रै गर्ने गर्थे। अहिले पनि यो विद्युत आयोजना सञ्चालनमा छ। पालुङखोला जलविद्युत आयोजनाका अध्यक्ष सकस बहादुर छेत्रीले लघु जलविद्युतले स्थानीयको जीवनमा ठूलो परिवर्तन लिएको सुनाउँदै अब केन्द्रीय प्रसारण लाइन पुगेपछि थप परिवर्तन ल्याउने बताउनुहुन्छ। लघु जलविद्युत पुरानो हुँदै गएको र बेला बेलामा सामान्य समस्या आइपर्ने गरेको, तर अब भने त्यस्तो समस्या नआउने उहाँको विश्वास छ। अध्यक्ष छेत्रीले भन्नुभयो, 20 वर्षदेखि गाउँमा बिजुली बाल्दा धेरै दङ्ग परेका थिए। पछिल्लो समय बिजुली खपत बढेको थियो। अब केन्द्रीय प्रसारण लाइन आएपछि पहिलेको तुलनामा केही सहज हुने विश्वास छ। विद्युत प्राधिकरणको बरेङ गाउँपालिका छापा र ओखरेनीका 150 घरसँगै जैमिनी नगरपालिका 4, 8, 9 र 10 वडाका 150 गरी 300 घरमा केही हप्ता अगाडि मात्रै केन्द्रीय प्रसारण लाइन पुर्याइएको हो। लघु जलविद्युतको भरमा रहेका स्थानीयलाई केन्द्रीय प्रसारण लाइन पुगेपछि ठूलो राहत दिलाउने प्राधिकरणले जनाएको छ। स्थानीय थम बहादुर थापाले समय समयमा विद्युत गृहमा समस्या आउने र नहर पहिरोले बगाउँदा अन्धकारमा बस्न बाध्य भएको भन्दै अब उज्यालोमा बस्न पाउनुका साथै साना तथा मझौला उद्योग सञ्चालन गर्न सकिने उहाँको भनाइ छ। मुलुकमा खाना पकाउने ग्यासको आयात घटेको छ। नेपाल आयल निगमका अधिकारीहरूका अनुसार गत वर्षको तुलनामा झण्डै 6% ग्यास आयातमा गिरावट देखिएको हो। बिजुली प्रयोगमा उपभोक्ताहरू अभ्यस्त हुँदै जाँदा ग्यासको प्रयोग घट्न थालेको हुन सक्ने निगमको अनुमान छ। विभागले बुधबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 8 महिनाको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा 1,92,00,000 किलोले खाना पकाउने ग्यासको आयात घटेको हो। यसलाई सिलिन्डरमा
हिसाब गर्दा करिब 13,52,112 गोटा सिलिन्डर हुन आउँछ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको फागुनसम्म 38 अर्ब 72 करोड रुपैयाँको 34 करोड 8,76,000 किलो खाना पकाउने ग्यास आयात भएको छ। गत वर्ष समीक्षा अवधिमा 40 अर्ब 64 करोड रुपैयाँको 36 करोड 34,000 किलो ग्यास आयात भएको थियो। यस वर्ष गत वर्षको तुलनामा 1 अर्ब 91 करोड 53 लाख रुपैयाँले ग्यासको आयातमा सङ्कुचन आएको हो। नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार ग्यासको आयात करिब 6% घटेको छ। सम्भवतः शहरमा धेरै मात्रामा खपत हुने ग्यासलाई विद्युतीय चुल्होले विस्थापित गरेको हुन सक्ने उहाँले बताउनु भएको छ। पोखराको महेन्द्रपुलमा माघ 29 गते गाडी ठोकिँदा पुलको रेलिङ भाँचिएको थियो। रेलिङ भाँचिएको महिना दिन बित्दा पनि निर्माण गरिएको छैन। यसले गर्दा यहाँ खतरा बढेको छ। यात्रु तथा पर्यटक र बालबालिका खस्ने हो कि भन्ने जोखिम बढेको छ। दुर्घटना हुनु पूर्व नै सावधानी अपनाउनु बुद्धिमानी हो। यस्तो संवेदनशील विषयलाई किन स्थानीय सरकार तथा सम्बन्धित निकायले ध्यान दिएको छैन त भनेर हामीले सर्वसाधारणलाई सोधेका छौं। हेरौं के भन्नुहुन्छ उहाँहरू आजको पक्ष प्रतिपक्षमा। मर्मत त गर्नु पर्यो नगरपालिकाले हैन। यहाँ महानगरपालिकाले गर्नु पर्यो। यहाँ मान्छेहरू यो हङ्ग भएको बच्चाहरू पर्लान्, कोही मान्छे फदाल्लान्, अनि यसलाई त बार अलि राम्रोसँग लाउनु पर्यो, मर्मत गर्नु पर्यो, नगरपालिकाले नि हेर्नु पर्यो। धेरै असर गर्छ नि यो पुल चाँडै बन्नु पर्ने हो भनेर माघ कति गतेहरू 29 गते भन्दाखेरि त चैतको आज 9 गते भइसक्यो। किन बनेर छिटो बनाइदिनु पर्यो होइन र। छिटोमा छिटो दुर्घटना भएको खण्डमा छिटोमा छिटो यो पुल सहरको बजार हो, बजार दुर्घटना फेरि हुनसक्छ। तपाईँले ध्यान दिनु पर्यो यसमा होइन। के भन्ने सरकार निदाएको छ। कुनै पनि सरकार बिउजिएको छैन। यो चाहिँ अब मेरो विचारमा नगरपालिकाको कार्यक्षेत्रभित्र पर्छ कि अथवा चाहिँ अब सरकारको कार्यक्षेत्रभित्र पर्छ त्यो त हामीलाई थाहा भएन। तर जसको कार्यक्षेत्रभित्र परे तापनि यो चाहिँ इमिडिएटली बनाइसक्नु पर्थ्यो। किनभने यो चाहिँ रिस्क फ्याक्टर छ, तल नदी छ होइन। अब यहाँबाट केही भयो भने, किनभने विगतमा पनि हामीले देखेको के हो भने मान्छेहरू यहाँबाट हाम फाल्ने होइन, आत्महत्या गर्ने खालका चाहिँ एक्टिभिटिजहरू यहाँ भएको थियो। यो हुँदाखेरि त अझ सजिलो भयो नि त इमिडिएटली गरिदिनुपर्छ जस्तो लाग्छ मलाई है। हो अब यो खास हेर्दाखेरि सरकारले नै पहल गर्नुपर्ने। अनि यहाँको यो पोखरा महानगरपालिकाको मेयर साहबले हेर्नुपर्ने। अब यस्तोमा यो दुर्घटना भइरहेको छ, यत्रो गाडीहरूको चाप आइरहेको छ। यो गाडीहरू थोरै दायाँ बायाँ हुने बित्तिकै तल सेतीमा खस्छ र कसैको ज्यान बच्ने र तल खसिसकेपछि लास पनि नभेट्ने अवस्था छ। निकै गहिरो छ यहाँ तल। अर्जुन चौपारी गाउँपालिका 3 आगरी खर्कका शिवालय आमा समूहले सामूहिक आलु खेती थालेको छ। गाउँमा लाहुरे आउँदा होस् या विवाह व्रतबन्ध हुँदा आमा समूहले आफ्नो सामूहिक सांस्कृतिक कार्यक्रम गरी आर्थिक सङ्कलन गरेर गाउँ समाजमा विभिन्न विकास निर्माण तथा समाज सेवाका काम गर्दै आएको आमा समूह सामूहिक आलु खेतीमा समेत जुटेको हो। 2057 सालमा स्थापना भई गाउँमा विकास निर्माण र समाज परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको आमा समूह गाउँपालिकाको अनुदानमा आलुको बिउ तथा रासायनिक मल प्राप्त भएपछि पहिलो पटक सामूहिक कृषिमा जोडिएका हुन्। आलु प्रवर्धन कार्यक्रम अन्तर्गत पालिकाले पूर्ण अनुदानमा बागलुङ ताराखोला जातको बिउ दिएको र सोही आलु लगाइएको समूहले जनाएको छ।
आमा समूहले 15 रोपनी जग्गा भाडामा लिएर सामूहिक रूपमा बर्खे आलु लगाएको हो। आमा समूहले अनुदानमा प्राप्त 800 केजी आलु लगाइएको समूहकी सचिवले बताउनु भएको छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। गण्डकी प्रदेशमा नयाँ सत्ता समीकरणको संकेत। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले नयाँ सरकार बनाउन आन्तरिक कसरतमा। पोखरा विश्वविद्यालयको शिक्षण अस्पतालले आगामी वैशाखदेखि आकस्मिक सेवा सुरु गर्ने। शिक्षण अस्पताल सञ्चालनको सम्पूर्ण प्रक्रिया अन्तिम चरणमा। नेपाली सेनाका भूतपूर्व सैनिकको सम्मेलन पोखरामा सुरु। सम्मेलनमा भूपू सैनिकका प्रतिनिधिद्वारा विविध सांस्कृतिक झाँकी प्रस्तुत। खाना पकाउने ग्यासको आयातमा कमी आएको आयल निगमको तथ्याङ्क। ग्यासलाई विद्युतीय चुलोले विस्थापित गरेको अनुमान। र पोखरामा महेन्द्र पुलको रेलिङ भाँचिएको महिना दिनसम्म पनि पुनर्निर्माण नहुँदा पैदल यात्री जोखिममा। सम्बन्धित निकायलाई ध्यान दिन आग्रह। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।